कंग्रेस माओवादी केन्द्र नेकपा संयुक्तका सांसदहरूले हस्ताक्षर गरेर अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। पुष्पकमल दाहाल प्रस्तावक र शेरबहादुर देउबा समर्थक रहेर प्रस्ताव दर्ता गरिएको हो। व्यवस्थापिका संसदका महासचिव मनोहर प्रसाद भट्टराईको कार्यकक्षमा कंग्रेस र माओवादी केन्द्रका प्रमुख सचेतकहरूले प्रस्ताव दर्ता गराएका हुन्। प्रस्ताव दर्ता भएपछि यसलाई परिपक्व हुन एक हप्ता लाग्ने कानुनी प्रावधान छ। 160 अनुसार प्रधानमन्त्री केपी शर्मा ओली उपस विश्वास छैन भनेर एक प्रस्ताव दर्ता हुन आएको छ। दर्ता भएको मिति नै यो परिपक्व हुन एक हप्ताको समय लाग्नेछ। अहिले दर्ता भएको प्रस्ताव म सम्मान्य सभामुखज्यू समक्ष पेस गर्नेछु। जसै यो परिपक्व हुन्छ तब यसले एजेन्डा प्राप्त गर्दछ। माओवादीले सरकारको समर्थन फिर्ता लिए पनि प्रधानमन्त्रीले राजीनामा नदिएपछि भावी सत्ता साझेदार दलहरूले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। प्रस्ताव दर्ता गराएपछि प्रतिक्रिया दिँदै अब प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कंग्रेस माओवादीको माग छ। प्रधानमन्त्री ओलीले यसअघि नै संसदको सामना गर्ने विषयमा अडिग रहेपछि बुधबारको संसद बैठक बस्न सकेन। अहिलेसम्म 255 जना सांसदहरूले हस्ताक्षर गरिसकेका छन् भने केही सांसदहरू जिल्ला बाहिर रहेका कारण हस्ताक्षर गर्ने क्रम जारी छ।